कोई कंचन पानी तालाई को आयात्री का उपालाई को लौ लौ रखा प्याकुली हाय जतन गरी राखनु कसायराई पातीमा तेरी उसै प्याकुली यहाँ समझ वापसी सारे रामरुला छाती चिरिन छाकिता ऐसे मरिन्छ रामजीले पनि राम्रो काम गर्नुभएको छ प्याकुली को तो राम्रो छदै नै छ प्याकुली साच्चै डिफरेन्ट देखिएको छ अब अहिले हेर्दा र त्यो हेर्दा त अब एकदमै डिफरेन्ट छ भनेपछि उले क्यारेक्टरलाई न्याय दिएको छ दिइसकेपछि म त एकचोटी प्ले भयो रोएम अनि गाह्रो भयो फेरि बजेपछि ओहो अब चाहिँ नबजाइ नै हुन्थ्यो म युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो मलाई त्यस्तो खालको मलाई फिलिङ्स आयो त्यसैले जे जानिन्छ जे बुझिन्छ आफ्नै सोचमा गरौँ न कतै कसैले हामीलाई पनि कपी गर्दियोस् ओ यो भाइ चाहिँ के रे त्यो क्लासतिर आउँछ नि उसको बसरमा त्यो बेला म रुए है तपाईहरु रुनु पनि थाहा भएन है कस्तो कुरा भयो बे एकदम मन छोयो एकदम राम्रो लाग्यो सर धन्यवाद तपाईले यस्तो राम्रो गीत गाइदिनु भएको रहेछ कम्पोज गरिदिनु भयो है अनि भाइ खै सिसिर भाइ खै ल याउनु पर्दैन एस्तै गर्छ भने मलाई खोजेको हो थ्यांक यू भाइ थ्यांक यू सबैलाई ल उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद सबै आदरणीय महानुभावहरू हुनुहुन्छ यहाँ अब हामीसँग खासै धेरै बोल्न लायक कुराहरू त छैन कि यो हाम्रै गाउँ समाज सहरमा घटिरहेको घटनालाई हामीले यसो शब्दमा उतारेर यसो कल्पना गरेका थिएँ मैले यहाँ जे जति भए पनि यस्ता घटनाहरू अब यहाँ हामीले कतिको बुझाउन सक्यौँ मलाई थाहा भएन हजुरहरूलाई कि हामीले बुझाउन खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि अरूका कुरा सुनेकै भरमा ठुला ठुला घटना दुर्घटनाहरू भइरहेछन् हाम्रो समाजमा सायद होलान् कहीँ कतै सत्य घटना पनि थिए होलान् अथवा कहीँ छैनन् पनि होला तर अरूका कुरा सुनेकै भरमा आफू र आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस् यति भन्न चाहेको विशेष गरी यो चाहिँ परदेशमा रहेर आफ्नो श्रमलाई बेचेर परिवार पाल्नेहरूको लागि आफ्नो श्रमलाई बेचेर आफ्नो परिवार पाल्नेहरूको लागि विशेष गरी चित्रण गर्न खोजिएको कुरा छ त्यसकारण हाम्रो नेपालीमा उखान छ कौवाले कान लगे भन्दैमा कौवाको पछि नदो गर्नुस् पहिला आफ्नो कान छाम्नुस् भनेकै जस्तो हो अब यहाँ चरित्रमा मैले त्यो कुरो बुझ्न सकिनँ त्यसकारण त्यो प्रतिका म क्षमा चाहन्छु अब सानो बाबुको ल सानो बाबु नमस्ते सबैजना जिन्दगी धन्यवाद सबैजनालाई धन्यवाद हामी सो हेर्नलाई गीत तपाईँहरूलाई कस्तो लाग्यो यो युट्युबमा रिलिज भइसक्यो सबैजना अब लाइक सब्सक्राइब सेयर अनि कमेन्ट जे गरी पनि हुन्छ अनि बाबु तिमी कसरी रोको त्यो रोको थियो नि कस्तो रियल रोइदिएको थियो तिमी रियल रोइरहेको थियो ए बोल्ने आउँछु धन्यवाद बाबु एक्टिङ एकदम दामी सर्वप्रथम त उपस्थित सम्पूर्णलाई आइदिनु भएर हाम्रो लागि एउटा यो समय दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो प्याकुली चाहिँ अब हामीले कति एक वर्षपछि रिलिज भयो है एक वर्षसम्म प्याकुलीको आशै आशमा बल्ल रिलिज भयो र जो ढिलाए कड़ा आयो भने जसरी आयो भिडियो चाहिँ राम्रो लाग्यो र सम्पूर्ण प्याकुलीको टिमहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्पेशली चाहिँ हाम्रो राम सर र सिसिर सरलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि मलाई चाहिँ भिडियो हेर्दा चाहिँ अब यसो आफ्नो जुनसुकै भिडियो हेर्दा नि अब मैले यस्तो गरे म यस्तो देखे यस्तो भन् तर म यो भिडियो हेर्दा चाहिँ लाइक त्यो म नै हैन जस्तो लागिरहेको थियो कि लाइक कुनै गाउँको केटी चाहिँ देखिरहेको त्यस्तो टाइपको भएर थियो मलाई चाहिँ जस अब यो सबैमा हात चाहिँ सम्पूर्ण प्याकुलीको टिमको हात छ त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई के कस्तो लाग्यो अब भिडियो रिलिज भएपछि सम्पूर्णले के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला धन्यवाद हजुर पहिलो त हैन जस म्युजिक भिडियो अनि वेब सीरीजहरु गरिरहेको थिएँ मैले त्यो बिचमा अब दाइसँगको कुराले गर्दाखेरि चाहिँ म यसमा जोडेँ भनौँ न अब सर्वप्रथम सबैलाई नमस्ते यहाँ आइदिनु भयो हेरिदिनु भयो सबैलाई देखिरहेको छु दिग्गज हाम्रो विकासश्री दिजु नमस्ते दिजु अनि के अरे हाम्रो ज्ञानेन्द्र दाई नमस्ते अनि सबैजना यहाँ आउनु भएको छ अरू मैले नदेखिरहेको पनि कति हुनसक्छ सबै आउनु भएको छ एकदम खुसी लाग्यो अब यसमा प्याकुलीमा जोडिने कुरा चाहिँ दाइ र मेरो एक खालको कुरा भयो दाइले एउटा यस्तो युवा छ जसले चाहिँ दुःख पाएको छ हैन अनि कथामा यस्तो यस्तो हुन्छ भन्ने कुरा आइडिया दाइको सुन्दाखेरि मलाई राम्रो लाग्यो अनि म जोडिए अनि खुसी लाग्यो यहाँ आएर यस्तो पर्दामा मैले कहिले पनि हेरेको थिएन आफूलाई खुसी लाग्यो अनि थ्याङ्क यू बाबुल सर हजुरसँग जोडिन पाइयो अनि यहाँ सम्पूर्ण मेरो प्याकुली टिम अनि पत्रकार सबैजनालाई धन्यवाद भन्दै धेरै बोल्न मलाई आउँदैन थ्याङ्क यू बाबु सर अलिकति पर सर्दिनु होला थोरै लाइटले पुगेन ल ठिक छ ल ठिक छ सम्पूर्णमा धेरै धेरै धन्यवाद आज मेरो निम्ता अनि हाम्रो टिम प्याकुली टिमको निम्ता स्वीकारेर आउनु भएको छ सबैजनालाई हृदयदेखि नै प्यारिजीज्यू आउनुभएको छ ह्याट्रिक डिरेक्टर भनेको सुन्छु म जहिले पनि अब महा ह्याट्रिक हुन्छ विकासश्री दिदीलाई मेरो यहाँबाट हृदयदेखि नमस्कार निर्देशक गुरु ज्ञानेन्द्र देउजा गुरु आउनुभएको छ उहाँलाई पनि हृदयदेखि नमस्कार शिवहरि पौडेल गुरु निर्देशक अब फेरि अर्को फिल्मको निर्देशक पनि हुनुहुन्छ रिपिट हुँदै हुनुहुन्छ उहाँलाई हृदयदेखि फेरि पनि नमस्कार मधुसूदन भट्टराई गुरु हुनुहुन्छ फिल्म निर्देशकज्यू उहाँलाई पनि हृदयदेखि नमस्कार गरेँ मैले राजबहादुर साने सीतामल खाएर आउनु भएको छ बिरामी पनि हुनुहुन्छ सीतामल खाने क्रममा हुनुहुन्छ सीतामल किन्दै हुनुहुन्छ होला होइन गुरु तपाईँ छैन अनि हजुर त बिरामी भइरहनुपर्छ फिल्म नचलुन्जेलसम्म सीतामल उहाँलाई पनि हृदयदेखि धन्यवाद सङ्गीत सागर बुर्जा आउनु भएको छ म्युजिक भिडियो निर्देशकज्यू उहाँलाई पनि हृदयदेखि धन्यवाद सम्पूर्ण मैले नाम छुट्याएँ भने पनि हजुरहरूले माफ गरिदिन्छु होला नरेश पौडेल गुरु आउनु भएको छ फिल्म निर्देशक निर्माता निर्देशक दुवै हुनुहुन्छ कार्य उहाँलाई पनि हृदयदेखि धन्यवाद सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु अनि आजको यो गीत कस्तो लाग्यो हाम्रो दुईटा गीत साह्रै बाबा अनि यसको लागि हाम्रो रामहरि खड्का गुरु मेरो अत्यन्तै प्यारो गुरु हामी प्रायसँगै भइरहेका छौँ यो प्रोजेक्टदेखि अहिलेसम्म उहाँलाई विशेष धन्यवाद अनि यो काम ल्याउनको लागि हाम्रो सियोन श्रेष्ठ गुरु आउनु भएको छैन होला आज उहाँसँग परिचय गराएर काम सुरु भएको थियो हाम्रो प्याकुली 1 वर्ष भयो पुर दसैँमा हामी यो सुटिङ गर्दै उहाँ दसैँमा हाम्रै घर गएको थियौँ हामी सबै फुलपातीको दिन फेरि भोलिपल्ट अष्टमीकै दिन बिहान गएको थियौँ म पनि यो सिन देख्नुभयो होला हजुरहरूले त्यही दिनमा दसैँको अघिल्लो दिन फुलपाती दिनको सुटिङ थियो त्यसरी भएको थियो काम निकै टाइम पनि लागेको थियो होला अब हजुरहरूले राम्रो नराम्रो प्रतिक्रिया त यहाँ दिइहाल्नुहुन्छ अहिले मनले भनिसक्यो हजुरहरूलाई कसलाई रुवायो कसलाई हँसायो कसले ठिकै गरेछ भन्ने पनि भयो होला सबैको आफ्नो मन हुन्छ बुझ्न सकिँदैन जस्तो लाग्छ त्यस्तै भनिन्छ होला कंचन पानी तालाई को माया टिकाउ फलाई को लौ लौ राख प्याकुली ओय ओय जतन गरी राखनु तसाए रोई छातीमा तेरी उसई पकुली ओय ओय कंचन पानी तालाई को आया टिकाउ पालाई को लौ लौ रखा पकुली आए जतन गरी राखनु कसायराई पातिमा तेरी उसई प्याकुली यहाँसम्म लप्सिन्छ सारै राम्रो ल छाती चिरिङ छाकिता यसै मरिन्छ Thank you so much. गीत आफैमा राम्रो बनेछ मैले प्रशंसा गर्नै पर्दैन यति मिठो गीत बनाउनु भएको छ सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु शुभकामना त छदैछ र सबैजनाको प्रतिनिधित्व भन्नुभयो दाइहरु मैले बोलेकी के बोल्छु मिलाएर सुनिदिनु होला र मलाई लाग्छ मैले बोलेकी बोले हजुरहरुको बोली हुन्छ होला किनभने यति मिठो गीत हामी यो रोलमा बसिरहेका थियौं आज हाम्रो साथीहरुको भेटघाट कार्यक्रम थियो साथीहरु सबैजना रुइरहनु भएको थियो मसँग आएको साथीहरु ओहो यो दशैंको बेलामा त यो बाक्समा आउने बाकसमा यसरी लास लिएर आउँदाखेरि त कस्तो हुन्छ है चसक्कै हुन्छ दशैंको त्यो माहौल नै फिल भयो र एकदमै राम्रो रामजीले पनि राम्रो काम गर्नु भएको छ प्याकुलीको त राम्रो छदै नै छ प्याकुली साच्चै डिफरेन्ट देखिन्छ अब अहिले हेर्दा र त्यो हेर्दा त अब एकदमै डिफरेन्ट छ भनेपछि उले क्यारेक्टरलाई न्याय दिएछ त्यो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई र बाबुले त हामीसँग डान्स पनि गरिसकेका छ सिम्पल सिम्पल कान्छीमा डान्स पनि गरिसकेका छ हुन त सबैजना दिग्गज हुनुहुन्छ यहाँ घनश्यामजीले पनि राम्रो काम गर्नु भएको छ अब गीतै आफैमा एकदमै अब अहिले चलिरहेको गीतभन्दा अलिकति डिफरेन्ट गीत बने जस्तो लाग्यो मलाई चाहिँ अहिले हामी एकदमै धेरै तीजको गीतहरू हेरिरहेछौँ तीजको गीतहरूमा झुमिरहेछौँ त्योभन्दा एकदमै डिफरेन्ट गीत छ यो मलाई लाग्छ सबैजनाको मन चाहिँ एकचोटि हेरिसकेपछि म त एकचोटि प्ले भयो रोयौँ अनि गाह्रो भयो फेरि बजेपछि ओहो अब चाहिँ नबजाइ नै हुन्थ्यो म त युट्युबमै हेरेर रुन्छु जस्तो फिल भयो मलाई त्यस्तो खालको मलाई फिलिङ्स आयो मेरो साथीहरूलाई पनि त्यही नै आयो र स्पेसली म धेरै बधाई दिन चाहन्छु सरस्वती पुत्र नै हुनुहुन्छ हाम्रो बाबुलजी बाबुलजीले यस्तो राम्रो गीत हामीसँग पनि जोडिनु भयो लक्का जवानदेखि सिरुपातेसम्म जोडिँदाखेरि र अब फेरि पनि छक्का पञ्जा ५ मा पनि जोडिँदैछौँ हामी र यसरी जोडिरहँदाखेरि एउटा राम्रो स्रष्टासँग काम गर्न पाइयो एउटा एउटा गौरवान्वित कुरा चाहिँ जस्तो लाग्छ मलाई बाबुलजी एकदमै धेरै यस्तो धेरै गीत बजिसक्यो त्यो पनि मलाई गीत गाउन मन लाग्यो भनेपछि हजुरहरूलाई त्यो स्वरले चाहिँ मन्त्रमुग्ध बनाउन मन लाग्यो र बाबुलजीको त्यो कम्पन त्यो आवाज साँच्चै बाबुलजी तपाईँ जस्तो गायक सर्जक सङ्गीतकार चाहिँ जन्मिरहनुपर्छ हाम्रो नेपालमा मञ्च गयो सबैजनाले मलाई लाग्छ कसैले पनि आज युट्युबमा तपाईहरुले गीत हालेर शेयर गर्दिनु भन्नै पर्दैन यति मिठो गीत चाहिँ आफै हाततिकै जान्छ शेयर गर्नलाई जस्तो लाग्छ मलाई म त अब तुरुन्तै नि बाबुले भनिसक्यो गीत आइसक्यो भनेर अब युट्युबमा गएर गीत शेयर गरि नै हाल्छु र सबैजनालाई कस्तो हुन्छ भने अहिले यस्तो बेलामा पनि लगानी गर्नु भने पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई लगानी गर्नु स्रष्टा सर्जकलाई बचाउनु कलाकार प्राविधिकलाई बचाउनु पनि सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई र सबैजनाले एकले अर्काको हात थाम्दै अगाडि बढिरहेछौँ हामी चाहे त्यो म्युजिक भिडियो होस् चाहे त्यो फिल्म होस् चाहे त्यो स्टेजका कार्यक्रमहरू जे भए पनि एकले अर्कालाई हामी हात थाम्दै हिँडिरहेका छौँ यस्तो कार्य भइरहोस् यस्तो राम्रो गीतहरू निक्लिरहोस् म शुभकामना दिन्छु प्याकुली टिमलाई Thank you so much. धेरै धेरै धन्यवाद अब दिको गीत पनि छक्का पञ्जा ५ को गीत सोमबार पनि आउँदैछ आजै गीत शेयर गरेपछि सोमबार त पनि शेयर हुन्छ एकदमै होला थैंक यू चिया कति रुपैयाँ कप बेच्यो हामीले दसैँको फुल पार्टीको एक दिन अगाडिसम्म सुटिङ अलिकति केही सिनहरू बाँकी थियो त्यसपछि दसैँमा गाउनु बाबुल गुरुले भनिहाल्नु भयो उतातिर लाग्यौँ अनि दसैँमा यो मामा घर गएको थियो मामा घरबाट फर्किँदा त कपालै छैन कन्टिन्युटी सिन घुम्रिने ४-५ महिना लाग्यो त्यो कारणले चाहिँ ढिला भयो अनि त्यसपछि अब फेरि माहौल बनाउँदा बनाउँदै ढिला भयो अनि फेरि अब ३० नयाँ नयाँ अहिले नेपाली राम्रो राम्रो अवस्थामा अनि रिलिज गर्ने कि नगर्ने रिलिज गर्ने कि नगर्ने दोधारको हुँदा हुँदै जेसुकै होस् आफूको भाग्य हुन्छ भनेर योपालि चाहिँ तिजकै माहौल भयो भने अनि हामीले आँट गरेको फर्केर हेर्नुहोस् त एकचोटि घर घरमा छ कहानी हामीलाई त कतिसम्म डर लाग्यो भने मेरो घर चाहिँ मेरो स्थायी बसोबास चाहिँ यो गागलफेरी भन्ने ठाउँमा अलिकति सहर बाहिर भन्नु अहिले त भर्खर भर्खर विकसित हुँदै गरेको ठाउँमा त्यहाँ बस्छु म लामो समय यतै बसेँ अहिले फर्केर पनि गएको छु अधिकांश मान्छेहरू कोही न कोही विदेशमा छ श्रीमान विदेश छ श्रीमती यहाँ छ उसको श्रीमतीसँग बोल्नु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ बोल्ने कि नबोल्ने मन जतिसुकै सफा राखेर बोलौँ जेसुकै गरौँ मान्छेले गलत अर्थ लगाइदिन्छ त्यो चाहिँ मेरो भोगाइ हो मैले आफ्नै गाउँमा भोगेको कथा त्यसपछि अब त्यो कुरा व्यक्त गर्न बहुत गाह्रो छ के भन्नु बोल्दै हुन्छ बोलेपछि झन् त्यसो झन् अर्को 9वटा अर्थ लाग्छ त्यस कारण चुप लाग्ने संयमित हुने जे परे पनि अब त कोही छटपटाएर मर्दैछ एक्लै आफ्नो श्रीमान विदेशमा भएको श्रीमती बाटोमा लडिरहेछ भने पनि हामीले देखे पनि नदेखे गरी हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ त्यो कतिको ख्याल गर्नु भएको छ हैन कतिपय यथार्थ पनि छ नि हाम्रो समाजमा श्रीमान विदेशमा हुँदाखेरि श्रीमतीले पनि अब त्यस्तै काम गरेको भन्ने त्यो हजुरलाई एउटा चिज भन्न चाहे कति 100 अपराधी छुटे पनि एकजना निर्दोष नपरोस् भन्ने हाम्रो पुरानो उखान छ नि हैन अरूले गरे होला नि केहीले धेरै देखिया पनि त्यो पनि कथा छ तर त्यही मात्र देखाइदिइराख्दाखेरि विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले के सोचेर भन्नुहोस् त हैन ए हामीलाई आएको खबर हामीलाई सुनाएको कुराहरू नहुन पनि सक्छन् नि भन्ने एउटा केही मेसेज त दिन सकिन्छ नि किनभने कलाकार भइसकेपछि कलाकारको दायित्व त असीमित हुन्छ समाजप्रतिको दायित्व हुन्छ उसको व्यक्ति उसको घर हैन सबैप्रति हामीले आफ्नो दायित्व बोध गर्नुपर्छ जस्तो लागेर हामीले यो कथा सृजना गरेका सो भोगाइहरु त सानैदेखि परिरहेको छ होला सबैहरुको लाइफमा अब कुनै कुरा नहुँदा हुँदै पनि अब अरूको कुरा सुनेको भरमा विश्वास गरेर मेरोमा त धेरैजनाको रिलेसनहरु बिग्रिरहेको हुन्छ घर परिवारदेखि लिएर साथीसँग सबैजनासँग बिग्रिरहेको हुन्छ त्यो रिलेसन चाहिँ र यो चाहिँ एउटा प्याकुलीको मात्रै कथा नभइकन यो चाहिँ हरेक महिलाहरूको एउटा कथा हो जस्तो लाग्छ मलाई चाहिँ म्युजिकल भिडियोले चाहिँ सङ्घर्षमा पनि जिउन सकिन्छ भन्ने सन्देश दिएर परदेश लाग्दा पछि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति कथावस्तु र चरित्र फरक पर्न गएको हो कि मेरो बुझाइमा चाहिँ किनभने त्यो कथावस्तुले त सङ्घर्ष गर्न सकिन्छ पौरखी हातहरू जहाँ पनि चल्छ भनेर बिर्सिँदाखेरि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति म्याचिङ भएन कि जस्तो मेरो व्यक्तिगत धारणा तपाईलाई ठिक नलाग्न पनि सक्छ म त एउटा समालोचक एउटा साहित्यको विद्यार्थी भएको कारणले यस्ता म्युजिकल भिडियोहरुमा साहित्य बोल्नु पर्छ माटो बोल्नु पर्छ अनि मात्र मान्छेले त्यो त्यो चीजलाई चाहिँ रुचाउँछ राष्ट्रियता भनौं अथवा अखण्डता भनेको चाहिँ माटो हुन्छ अलिकति कपी गर्दा चाहिँ ट्र्याक बाहिर जान्छ र अनि हामीले म्युट गर्दिन्छौं च्यानल चेन्ज गर्दिन्छौं त्यसैले माटो हेरेर लेख्दिनु होला माटो परिवेशको चरित्र संवाद बनाइदिनु होला त्यसपछि नेपालले पनि ओस्करमा चाहिँ आफ्नो पहिचान देखाउन सक्छ कपी गर्ने टेन्डेन्सी छोड्दिनु होला बरु अध्ययन गर्नु होला म त केही पनि जान्दिनँ विद्यार्थी हो त्यसैले सबै कलाकार मित्रलाई कपी गर्न छोड्नुस् जे छ त्यही देखाउनुस् के धन्यवाद मैले प्रश्न के भन्न चाहे भने जहाँसम्म हामीले कल्पना गरेर लेख्दै गर्दा बनाइदै गर्दा यो कहीबाट कपी भए जस्तो मलाई लाग्दैन हामी कतैबाट इन्फ्लुएन्स छैनौं र हामीले सकेसम्म देखाउँदा अघि भनिहाल्यो हामी क्यारेक्टरमा पुरै डुब्ने कोसिस गर्दा गर्दै देखाएका छौँ अघि अनि यो भनेको ड्रामाटाइज गरेर मान्छेलाई मनोरञ्जन दिनलाई मात्र नभइकन हामीले एउटा लेसन दिने हो हाम्रो ध्येय के रह्यो भने कसैलाई के मेसेज दिउँ है किनभने हामीहरू यसो मिडल इस्टतिर जाँदाखेरि देख्न सक्छौँ हाम्रो नेपाली दाजुभाइहरूको दुःख यहाँ बहुत सजिलो छ माइक समातेर दुःख भन्न सजिलो छ लेख्न दुःख भनेर लेख्न सजिलो छ त्यहाँ भोग्ने कुरा त्यो चाहिँ मैले नजिकबाट निहालेको छु अनि अब सरले अलिकति रियलिस्टिक गरिदिए भए हुन्थ्यो भन्नुभयो होइन सबै चाहिँ समेट्न त हामी अलिकति असमर्थ भएकै छौँ होइन त्यो त हामी पनि रियलाइज गर्छौँ जब मान्छे अलिकति नशामा गइदिन्छ नशाको बेलामा उसले आफ्नो परिवार पाल्न जति मेहनत पसिना बगेर हुन्छ त्यसलाई अलिकति राहत कम होस् भनेर उसले नशा लिइरहेको हुन्छ त्यो नशा लिइरहेको बेलामा फेरि यहाँबाट हामीले चाहिँ के भन्छ गलत मेसेजहरू दिँदाखेरि त्यो मान्छेको दिमाग कहाँ सड्केर कसरी आएर एक्सिडेन्ट भयो भन्ने कुरो देखाएको हो अब यसलाई सुसाइड मात्रै भन्नु पनि मिल्दैन होइन यसलाई सुसाइड चाहिँ नभन्नु होला जस्तो लाग्छ होइन यो चाहिँ एउटा अब यो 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 अझ हामीले यो भिडियोको इन्डिङमा एउटा अलिकति यसको एक्सप्लेनेसन पनि राखेका थियौँ पछि हटाएका छौँ किनभने हामीले स्वतन्त्र रूपमा हरेक श्रोता दर्शकले आफ्नै हिसाबले जजमेन्ट गरून् भनेर हामीले यसलाई जस्टिफाई चाहिँ गरेका थियौँ पछि हटाएका छौँ त्यो चाहिँ किन स्वतन्त्र रूपमा यो जसरी सोच्न पनि पाइयो आफ्नो पर्सेप्सन हुन्छ आफ्नो हिसाबले सोच्न पाउन् भनेर हामीले त्यसलाई चाहिँ एडजस्टमेन्ट चाहिँ गर्न छोडिदिएका छौँ अघि र अन्तमा हजुरलाई धेरै धेरै धन्यवाद छुट्याएको पार्ट चाहिँ के थियो त्यसमा अन्त्यमा छुट्याएको पार्ट चाहिँ के थियो खासमा कस्तो एउटा भोइस ओभरले चाहिँ यो कथाको समग्र भाव यस्तो है न्यारेसन हामीले एउटा राखिदिएको